जय जय श्री राधे। आज अपरा एकादशीको व्रत कथा हजुरहरूको समक्षमा प्रस्तुत गर्न जाँदैछु। पुराणहरूमा वर्णन भएअनुसार एक समयमा धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभयो, हे माधव श्रेष्ठ, महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, त्यसको महत्त्व के छ, त्यसको महिमा के छ, त्यो बारे मलाई बताइदिनुहोस् भन्दा भगवान कृष्ण भगवान भन्नुहुन्छ, अपरा नाम राजेन्द्र सर्वपाप प्रणाशिनी पठताम शृण्वताम चैव विष्णुलोकप्रदा शुभा। हे राजन, यो अपरा एकादशी सम्पूर्ण पापहरूलाई नाश गर्ने तथा यसको कथा सुन्ने र पढ्ने मानिसलाई पनि विष्णुलोक प्राप्त हुने शुभ एकादशी हो। प्राचीन समयमा एकजना ठुला महात्मा धार्मिक राजा हुनुहुन्थ्यो। उनी भगवान विष्णु भगवानको ठुलो भक्त हुनुहुन्थ्यो। राज्यमा सबैतिर सुख शान्ति थियो। तर एक दिन अचानक राजाबाट एउटा ठुलो पाप हुन गयो। त्यस पछाडि उहाँको मन अशान्त रहन थाल्यो। राजा धेरै चिन्तित भएर ऋषि मुनिहरूको शरणमा पुग्दा भए र उहाँले सोध्नुभयो, हे मुनिवर, मैले गरेका पापबाट मुक्ति म कसरी पाउन सक्दछु भन्दाखेरि त्यस पछाडि एकजना महान ऋषिले भन्नुभयो, हे राजन, ज्येष्ठ महिनाको कृष्ण पक्षमा पर्ने अपरा एकादशीको श्रद्धापूर्वक व्रत गर्नुहोस्, भगवान विष्णुको आराधना गर्नुहोस्। यस व्रतको प्रभावले ठुला ठुला पाप पनि नष्ट हुन्छन्। र यो भन्दै राजाले पनि विधिपूर्वक अपरा एकादशीको व्रत गर्नुभयो। रात्रिभरि भगवानको भजन कीर्तन गरेर द्वादशीको दिनमा दान दक्षिणा दिएर उहाँले पारायण गर्नुभयो र एकादशीको पुण्यको प्रभावले राजाका सम्पूर्ण पापहरू नाश हुँदा भए र उहाँको मन पनि शान्त भयो र उहाँले धेरै समयसम्म राज्य गरेर अन्तिममा उहाँले विष्णु भगवानको धामलाई प्राप्त गर्नुभएको थियो। यो व्रतको महिमा शास्त्रमा वर्णन गरिएको छ। अश्वमेध सहस्राणि राजसूय शतानि च एकोपवास तुल्यानि नहि तुल्यन्ति षोडशीम। हजारौँ अश्वमेध र सयौँ राजसूय यज्ञ गर्दाखेरि पनि जुन फल प्राप्त हुन सक्दैन, तो यो एउटै अपरा एकादशीको व्रत नियमपूर्वक भक्तिपूर्वक यो एकादशी व्रत गर्नाले सम्पूर्ण यी फलहरू प्राप्त हुने गर्दछन्। पापहरू नाश हुन्छ, दुःख सङ्कष्टहरू हट्दछ, मनमा शान्ति आउँदछ र भगवान विष्णु भगवानको कृपाले सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुने गर्दछ। भगवान प्रतिको सच्चा भक्तिको स्वरूप नै हो यो अपरा एकादशीको व्रत र सम्पूर्ण भक्तजनमा पनि अपरा एकादशीको हार्दिक मङ्गलमय शुभकामना। जय जय श्री राधे।